सो हेलो गाइज, हामी चाहिँ गएको थियौँ नैनीताल लगभग आजभन्दा 1 or 2 इयर्स अगाडि। सो हाम्रो यात्रा सुरु हुन्छ मैनगरबाट। यो इन्डिया भएर जानुपर्छ, गड्डा चौकी भयो, त्यहाँदेखि बनबसा, अनि त्यहाँदेखि लाग्छ बस लाग्छ, पब्लिक सरकारी बसहरू हुन्छन् इन्डियाको। त्यहाँ बसबाट पहाडको बाटो हुँदै जानुपर्छ र नेक्स्ट डे हामी पुग्छौँ जू, नैनीताल जू। नैनीताल जूको विशेषता के छ भने यो चाहिँ प्लेनमा होइन कि अलिक पहाडमा छ। तपाईँहरूको यो सानो सानो भिरालो जमिनमा छ। यो जू बनेको छ भिरालो जमिनमा, प्राणी उद्यान भन्छ त्यहाँको। र त्यहाँको जूमा धेरै किसिमको जनावरहरू देखिन्छ। बाघ देख्न सक्नुहुन्छ तपाईँहरूले, अनि यो तपाईँहरूको भालु देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि अब म्याडमको चुस्ती फुर्ती सुरु भयो, म्याडमको टिकटक सुरु भयो, म्याडमले टिकटक बनाउनुहुन्छ। एन्ड त्योपछि कला सुरु भयो मेरो। कुन जनावर हो तपाईँहरूले भन्नुहोस् त कमेन्टमा साथीहरू। एन्ड देन सम टिकटक्स अगेन। जुन ठाउँमा म्याडमले बनायो त्यो ठाउँमा चाहिँ मैले फेरि बनाउनै पर्छ है। हाम्रो चाहिँ त्यस्तो हुन्छ, एकचोटि उसले बनाइदिने, एकचोटि मैले बनाउनु। बाटो बाटोमा नि बनाइरहेको छ। फर्स्टमा चाहिँ राम्रो छ है म्याडमको। अनि हामी आयौँ मेन ठाउँमा जहाँ नैनीताल भन्छ। यो ताल चाहिँ पुरै पहाडको बिचमा एउटा ठुलो ताल छ, त्यसलाई नैनीताल भन्छौँ। त्यही तालबाट यसको नाम बसेको रहेछ। त्यो तालमा चाहिँ बोटिङ गर्न पाउँछ, सर्टेन पैसा तिरेर। बट इट्स एफोर्डेबल, एकदमै राम्रो छ बोटिङ गर्ने ठाउँ। बोटहरू, यहाँको रेटहरू सबै मन पऱ्यो मलाई। अनि त्यहाँको दाइले चाहिँ कस्तो राम्रो, आफैले पनि हाम्रो भिडियोहरू खिचिदिन्छु भनेर रिक्वेस्ट गर्ने थियो उहाँले। अनि भिडियोहरू खिचिदिनु भएको थियो। यो चाहिँ म्याडमले खिच्दै हो। त्यो दाइले हेर्नु त कस्तो मिलाएर खिचिदिनु भएको छ, पुरै साइडबाट देखाएर खिचिदिनु भएको afraid of fate. If I don't take that step today, you'll vanish with the train, and I'll never see your smile again. अनि वान अफ द मेन अट्र्याक्सन अफ नैनीताल इज राजभवन। यहाँ चाहिँ त्यहाँको राज्यपाल अथवा के भन्छ गभर्नर चाहिँ यहाँ चाहिँ पहिलाको अर्को राजधानी हो नि त। यो सिजन अनुसार राजधानी हुन्थ्यो नि त पहिला ब्रिटिसको कालमा। अनि यहाँ चाहिँ 2-3 महिनाको लागि, सर्टेन मन्थको लागि चाहिँ त्यहाँको गभर्नर यहाँ आउनु हुँदो रहेछ। इफ नआएको टाइममा चाहिँ यहाँ चाहिँ 50 रुपियाँ आई गेस तिरेर चाहिँ भिजिट गर्न पाइँदो रहेछ। एकदमै राजदरबार जस्तो लाग्दो रहेछ यहाँ भित्र आउँदा। भित्रै ऊ पनि छ, गल्फ कोर्स पनि छ यो भित्र। अनि फेरि नैनीतालको क्लिप्सहरू आयो अन्तिममा।